यस्तो गर्ने हो अनि यस्तो ब्राइट गर्ने हो देन यु सी द ट्रिक के ट्रिक जान्थे यो गीत बस्थ्यो कि सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ अनि एकदम खुसी लाग्यो बच्चामा मन पऱ्यो गीतमा आफै ठुलो भएपछि नाच्नु पायो पर्फर्म गर्नु सायद यो संसारमा यो हुँदैन बच्चा पेटमा चलेन भनेर भनेर बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ कस्तो भने यत्रो मुसा जस्तो थियो के यत्रो गर्छु भने तँलाई जन्म दिने चाहिँ हामी हौ तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो तिनजना मान्छे हो जसलाई कहिले पनि नबुझ कलाकार भएकोमा मेरो छोरा कलाकार भएकोमा चाहिँ म एकदमै के गर भनौँ यस्तो गर्ने हो अनि यस्तो ब्राइट गर्ने हो देन यु सी द ट्रिक के ट्रिक कोइ टिच न टिच अब त्यो गाइड ट्याप एन्ड देन स्लाइड दाजु मोयो तर अहिले नै थियो हेर्नुहोस् त कति राम्रो देखिया कति सुन्दर देखिया यो जोडी अशोक दाई अलिअलि लजाउनु भयो अलिक पछि हजुरबा बनिहाल्छु कि भनेर होला तर साक्षीले जोडी सुन्दर छ यो जोडीले विशेष काम पनि गरेका छ अब यो जोडीलाई यहाँ बोलाइसकेपछि गीतको कोरियोग्राफी कसले गर्यो भन्दा बसन्त श्रेष्ठ अभिनेता सिनियर व्यक्तित्व र अघि धेरैको निधारमा रातो टिका लगाइदिने काम बसन्त दाईले गरिरहनु भएको थियो कफी पोख्यो दाई केही छैन दाई यो शुभ लक्षण देखियो यो अहिले सेतो टी सर्ट दाग किन लाग्यो भन्दा भोलि फेरि अब सेतो हुन लाग्छ राम्रो हो नि भोलि तिनचोटि नाम लिएर केही फरक पर्दैन क्या छुट्यो भने त छुट्यो भने उच्च दाईको नाम छुट्यो कि भनेर दाईलाई अघिदेखि लाग्यो हो नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा धेरै कुरा छैन भन्नलाई तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि र सङ्गीत अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग बुद्धिदयहरूसँग सेटमा काम गर्दा बसहरूसँग सिक्दा हजुर पहिलाको त कालो सो त्यही अहिले अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाउँ भन्ने इच्छा लाग्दछ थ्याङ्क यू धेरै धेरै धन्यवाद अल द बेस्ट अङ्कितलाई अबका लागि लकी गर्ल साम्राज्ञीका कुरा सुनिएन त साम्राज्ञी नमस्ते यहाँ आउनुभएको सबैजनालाई एकदमै खुसी लागिरहेछ आज आई थिङ्क दिस इज नट माई फर्स्ट तर दिस इज माई सेकेन्ड ट्रेडिसनल सङमा मैले पर्फर्म गरेको तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो किनकि यो गीत चाहिँ आई थिङ्क आई वाज धेरै ग्रेट फोर ग्रेट थिएँ रात टिक्का भन्दै त्यो बच्चामा नाच्थ्यो कि त्यो टिभीमा बस्थ्यो अनि बिहामा पनि मामुहरू र पापाको हातमा चाहिँ जान्थे यो गीत बस्थ्यो कि सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ अनि एकदम खुसी लाग्यो बच्चामा मन पऱ्यो गीतमा आफै ठुलो भएपछि नाच्नु पायो पर्फर्म गर्नु पायो त्यही हो असोज दस गते मुभी रिलिज हुँदैछ तपाईँहरूको माया र साथीहरूलाई थ्याङ्क यू धन्यवाद र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ प्रमोद खरेलजी कता अहिलेको स्टाफ प्रमोदजी
सक्यो प्रमोदले बिट मार्न आदै मेरो भाइ दाइ अलिकति शान्त हुनु पर्यो दाइका लागि एकछिन जोड दान तालि दिनु शान्त हुनु पर्छ मलाई थाहा छ पहिला अब यो एउटा काम के सक्काम भन्दाखेरि कार्यक्रमलाई सक्काम सक्कामपछि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरूले दिनुहुन्छ अब प्रमोदजीले गीत गाउनुहुन्छ गाइसके पछाडि उहाँले केही भन्दै अङ्कित र साम्राकीले रातो टिकानीदारमा हामीसँग यहाँ नाच्नुहुन्छ यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाइले फोन गर्नुभएको थियो म छोटो अलिक इन्ट्रेस्टिङ छ म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको गाउने हो भनेर मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नु ए दाइ मजाक नगर्नु न रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेर थियो मैले त्यतिखेर अनि दाइले गाउँछु दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ अलिअलि एक्टिङ पनि गर्थेँ अलिअलि नाच पनि सिकाउँथेँ भएको चाहिँ जम्मै गर्थेँ त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ अनि विशेष चाहिँ म समय सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ थुप्रै हामीले काम गरेको छौँ समय सरको बारेमा यो गीत यसरी गाउनु भयो म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइनमा भन्छु समयजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनूरको गीत आएको थियो तिहारको अनि मैले सुनाएँ अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भने एकदम कति होइन कति हिँड्छ भने मैले हामी पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ झापाकै मान्छे छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने तपाईँले समुद्री सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु हट्दैन भन्दै थिएँ मैले त्यति हिट गीतहरू छ अनि त्यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा हुन्छु जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ म त्यतिखेर एउटा बाइक चलाउँथेँ त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ अनि गइसकेपछि हेलमेट लाएर पाँच तलामाथि चढेछु भित्र बसेँ कसरी खोल्ने म हेलमेट खोलेँ त्यसपछि रुमाल खोलेँ रुमाल खोलेपछि ओ तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ होइन सिङ्गर होइन म उसको मिद्दाई हो एउटा बहिनी लिएर आउँथेँ उसको मिद्दाई हो र सेम प्रमोद जस्तै छ त अनुहार भने के नाम तपाईँ भनेको अशोक शर्मा भनेको त्यो कुरा दाइसँग जोड्नु पाएँ खुसी लाग्यो त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुइसकेको छ त्यस कारणले गर्दाखेरि थ्याङ्क यू सो मच आज रातो टिका अघि युट्युबमा रिलिज भएछ यति राम्रो कमेन्ट आएको रहेछ खुसी लाग्यो सबै अडियन्सलाई थ्याङ्क यू म छोटो सुनाउँछु गीत भन्दा पनि नाच हेर्ने मन छ साम्राकी र अङ्कितजीको आगो सल्कियो बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार छाती ब्रह्माको आगो सकियो आज एउटा नायकको रूपमा छ सायद यो संसारमा यो हुँदैन किनभने एउटा यस्तो यस्तो चाहिँ एकदमै ठुलो घटना छ जब यो पेटमा थियो जब यो सात महिनाको थियो त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भनेन अनि मैले पनि यसो सुने होइन बच्चा चलेको थिएन अनि अतन पत्ता हामीले चाहिँ हस्पिटल लिएर आयौँ
सात महिनाको थियो हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो अनि त्यसपछि त्यहाँ आइसकेपछि डक्टरले डक्टर भोला रिजाल र डक्टर सुपत्रा कोइराला उसको डक्टर थियो गाइनेकोलोजिस्ट अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने अशोक एकचोटि दिने यता हो मैले आज डक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ अनि भोला दाईले म मेरो एकदमै शुभकामना छ अनि अर्को डक्टर हुनुहुन्छ डक्टर रमेश मल्ल चाइनिज स्पेसलिस्ट अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने अब हेर अशोक हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो तिम्रो वाइफलाई बचाउने हो किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ सायद राइट डिसिजन पनि त्यही थियो अनि त्यो भएपछि सात महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ बच्चा निकाल्ने बित्तिकै डक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट थियो उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो के यत्रो थियो त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने अब त्यो पनि छ घरमा अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले किनभने त्यो एङ्गोमिटरभित्र चाहिँ राख्नुपर्ने किनभने प्रिमेच्योर बच्चा थियो सात महिनाको होइन अनि करिब दुई महिना अङ्कितलाई त्यो भित्र राख्यो त्यति बेला समुदाय निर सादाय किरण केसी अनि हाम्रो मुलाको साथ सुरेन्द्र केसी उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो म चाहिँ अब यता होम हस्पिटल र कान्ति बाल अस्पताल दौडाउँदै कोही पनि थिएन अनि त्यो गरेपछि दुई महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने तँलाई जन्म दिने चाहिँ हामी हौ तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो तिनजना मान्छे हो जसलाई कहिले पनि नबुझ्नु डक्टर रमेश मल्ल डक्टर के अरे भोला रिजाल र डक्टर सुपत्रा कोइराला वास्तवमा ऊ तिनजनाले यसलाई बचाएको र मलाई आज खुसी लाग्छ मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु भन्थ्यो होला तर मेरो छोराले चाहिँ म फिल्ममै पढ्छु होला र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु यसप्रति मेरो एकदमै लगाव छ झुकाव छ म यसमा रमाउँछु म यसमा खुसी हुन्छु म यही क्षेत्रमै बाँच्न चाहन्छु र त्यो मेरो जुन सोच छ त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेछ त्यस्तै हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा एउटा डक्टर भएकोमा इन्जिनियर भएको भए म सायद खुसी हुँदिन थिएँ होला मेरो छोरा कलाकार भएको भए चाहिँ म एकदमै र त्यो सात महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी त्यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीले चलचित्रलाई सक्दो प्रयास गरेको छु मेरो टिमको अरू कलाकार प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ सबै मिलेर यसलाई बेटर बनाउने हामीले कोसिस गरेका छौँ अब हाम्रो त कोसिस मात्रै हो गर्ने भनेको हामीले अब यो राम्रो बन्यो बनेन भने त असोज 10 गते जब स्क्रिनमा आउँछ त्यति बेला दर्शकले यसको मूल्याङ्कन गर्नेछ र यति भन्दै पुनः एकचोटि यहाँ सबै आइदिनु भएकोमा म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिने मेरो आफ्नो छोरोले यसमा एक्टिङ गर्दैछ मेरो स्वर उसलाई सुहाउँदैन
तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु नहो भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भने समुदायको प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्स हुने कुरा थिएन। पहिलो दिन उसले गाउन सकेन हुन त अलिकति म अस्वस्थ पनि थियो अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर ऊ औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर गीत गाएँ एकदम राम्रोसँग गाएँ तपाईँहरूको अगाडि छँदैछ। यो गीतको सिर्जना त्यसरी भएको छ र सबभन्दा ठुलो कुरो के हो भने पहिले यो गीत गाउने गीतकार गायक गायिका जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मिहिनेत गर्नु भएको छ तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो भनेपछि एउटा